So hey guys, good afternoon and welcome back to my new video. So आज चाहिँ म हैन भिडियो चाहिँ आज भनौं न 200 बाट म भगिङ गर्दैछु। अब यो भिडियो टक्क फेरि एडिट गर्नुपर्ने अनि फेरि भरे हाल्नु पर्ने छ किनभने मैले भिडियो बनाएन हैन। हिजो रेस्ट गरे अनि त्यही हो। अनि म चाहिँ अहिले एकदम हल्का पनि बिजी छु के। प्लस म गेमको लागि ट्रेनिङ गर्दैछु पोखराको लागि। सो आजको भिडियो चाहिँ के हुनेवाला छ तपाईहरुले थाहा पाइसक्नु भयो होला कन्टेन्ट टाइटलमा हेरेर। सो आज चाहिँ व्हीली हामी कसरी व्हीली हान्ने हैन। सो मैले भिडियो त मैले पहिला बनाएको थिएँ हैन। तपाईहरुले चाहिँ व्हीली हैन पहिला भन्दा चाहिँ डिटेल तरिकाले अलिकति पर्फेक्टली हैन पहिला भन्दा चाहिँ अलिकति अझै क्लियरसँगले बुझाउन सक्छु हैन। अनि व्हीली त मेरो लागि इजी हो केही पनि लाग्दैन त्यस्तो केही लाग्दैन हैन। भाइहरुलाई कति इच्छा हुन्छ नि त कसरी हान्ने व्हीली सिक्ने इच्छा हुन्छ। सो भाइ भनौं न अहिले त भाइदेखि बच्चादेखि बुढापाकासम्म एउटा व्हीली हान्ने एउटा इच्छा हुन्छ। सो यो भिडियो चाहिँ उनीहरुको लागि हैन जो चाहिँ व्हीली हान्न सिक्छ। सो व्हीली हान्न सिक्न चाहनुहुन्छ यो भिडियो चाहिँ उहाँहरुको लागि हो खासमा चाहिँ। सो मेरो साइकल चाहिँ यहाँ छ अनि आज चाहिँ म तपाईहरुलाई मिठो गरी हैन कसरी हान्ने व्हीली म टिप्सहरु दिन्छु अनि एउटा कुनै स्टेप्सहरु भन्छु हैन। त्यो स्टेप चाहिँ तपाईहरुले फलो गर्नुपर्ने हुन्छ। र तपाईहरुले त्यो स्टेपहरु फलो गर्नुभयो भने चाहिँ तपाईहरुले व्हीली भनेको सर्ट टाइममा तपाईहरुले सिक्न सक्नुहुन्छ। व्हीलीहरु चाहिँ त्यति टाइम लाग्दैन हल्का तपाईहरु टाइममा हैन व्हीली हान्न सक्नुहुन्छ। हैन तपाईहरुले चाहिँ व्हीली हान्नुभन्दा अगाडि चाहिँ यो चाहिँ हेलमेट है यो चाहिँ एकदम लाउनु पर्ने हुन्छ। तपाईहरुले हेलमेट चाहिँ यो चाहिँ एकदम नेसेसरी हो बिकज सेफ्टी भनेको सेफ्टी हो हैन। अनि सेफ्टीले चाहिँ एकदम हैन लडे पनि के हुँदैन हल्का टाउकोले चाहिँ टाउको सेफ गर्छ भनौं न। अनि त्यो लाउनु पर्छ यो हेलमेट चाहिँ भने तपाईहरुले। अनि त्यो गर्नु भने तपाईहरु हैन अलिकति सिक्नु अनि सिक्नुहुन्छ। सो अनि व्हीली सिक्दाखेरि चाहिँ तपाईहरुले के गर्नुपर्छ भने मेन भनेको चाहिँ अब रोडमा नसिक्नु किनभने रोडमा सिक्दाखेरि चाहिँ तपाईहरु सेफ हुँदैन। सकेसम्म चाहिँ चौडीमा सिक्नुपर्छ सकेसम्म हैन चौडीमा सिक्नुपर्छ तपाईहरुले हैन। अनि सो यहाँ चाहिँ बालमन्दिर स्कुल हो चाहिँ अनि यहाँ चाहिँ बालमन्दिर छ भने यो भित्र सानो फिल्ड छ अनि म त्यहाँ तपाईहरुलाई हैन सानो ठुलो फिल्ड छ भनौं न। अनि त्यहाँ तपाईहरुलाई म कसरी हान्ने व्हीली अनि त्यो म सिकाउन जान्छु। यति सानो फिल्ड छ हैन सानो चौडी छ यति सानो खाली लाउँछ अनि म चाहिँ तपाईहरुले यति ठाउँमा चाहिँ तपाईहरु व्हीली म तपाईहरुले चाहिँ यति सानो ठाउँमा चाहिँ मजाले व्हीली हान्न कसरी हान्ने यस्तो सिकाउन सक्छु। अनि त्यही यहाँ चाहिँ फुचाफुची भाइहरु छ। सो यस सो अब यो भाइले चाहिँ मेरो भिडियो बनाउँछ है त। अब कोही छैन हैन भाइहरु कोही छैन अनि यो भाइले भिडियो बनाउँछ अब हैन। अनि यसले चाहिँ अब म त्यही भन्नेले टक्क मेरो क्यामेरा चाहिँ पक्रिन्छ अनि म सब कुरा बोल्छु। अनि त्यही हो मैले चाहिँ हेलमेट लिन हैन किनभने मलाई हेलमेट चाहिँदैन। हेलमेट चाहिँ अब सुरुमा एकदम पर्छ है। अनि जब प्रोफेसनल भयो भने चाहिन्छ हैन तर पनि म तपाईहरुलाई भिडियो सिकाउन लागेको नि त। अनि हेलमेट अलिक मैले नलागेको हैन त्यसको लागि सरी बट तपाईहरुले लाउनु पर्छ हेलमेट चाहिँ अनि अब लाउनै पर्छ किनभने लाएन भने चाहिँ जे पनि हुन सक्छ तपाईहरुलाई हैन। सो त्यही हो भाइ नाम भन तेरो एकदम सही त यो छिमेकी भाइ हो हाम्रो हैन छिमेकी हैन छिमेकी हो। अब हैन मेरो भिडियो बनाउँछ हैन तपाईहरु आज भिडियो त्यही हो कसरी व्हीली हान्ने त्यही बारेमा भिडियो हुन्छ किनभने कतिले के अब व्हीलीको ट्युटोरियल्स भन्छ हैन त्यही पनि भन्दै थियो अनि भनिदिनु दाइ भन्दै थियो। सो दाइ भाइ हैन अङ्कल आन्टी त सिक्दैन होला आन्टीहरु त अङ्कलहरु दाइहरु हैन हुनुहुन्छ सबैजना को व्हीली सिक्ने चाहनुहुने टन्ने छ। सो त्यही हो अब म सिकाउन जान्छु व्हीली चाहिँ गाइस हैन तपाईहरुलाई चाहिँ अब व्हीली हाल्नु फेरि सुरुमा चाहिँ के गर्नु छ भने यो सिट छ नि यसलाई चाहिँ सिट चाहिँ यतिको यसको लेभलमा के सिट ठ्याक्कै यसको लेभलमा पुर्याउनु अनि बनाउनु हैन। मैले बोलेको चाहिँ कति सुनिया चाहिँ थाहा छैन किनभने म माइक केहरु छैन हैन माइकहरु के छैन। अनि सो तपाईहरुले व्हीली हाल्नु फेरि चाहिँ के गर्नुपर्छ भने मेन भनेको चाहिँ तपाईहरुले गियर छ नि यो म यहाँ देखाउँछु तपाईहरुले गियर छ नि यो चाहिँ टपमा राख्नुस् के अलि लुजमा होस् कि त्यो गियरहरु चाहिँ सबै हैन जति लुज भयो त तपाईहरु चाहिँ यो गियर छ नि यो गियर छ नि यति चेन चाहिँ टपमा राख्ने हैन। म चाहिँ यतिकै राख्छु किनभने मलाई कम्फर्टेबल हुन्छ। सुरुमा तपाईहरुले सिक्दा भएर चाहिँ यो चेन छ नि यो चेन छ नि यो चाहिँ यहाँ फ्रन्ट टपमा हैन अनि सजिलो हुन्छ तपाईहरु व्हीली सिक्दाखेरि चाहिँ। सो हैन तपाईहरुले चाहिँ व्हीली हान्नु फेरि के गर्छ भने 25% बल चाहिँ हैन यसले लाग्छ हैन 25% हात उठाउनुपर्ने हुन्छ र 75% चाहिँ किक हानेर के तपाईले पेडल छ नि यो छ नि यो यसले फोर्स लाएर यो खुट्टाले चाहिँ हैन किक लाएर उठ्नु पर्ने व्हीली हानेको त्यो गर्नुपर्ने हुन्छ है तपाईहरुले। अनि त्यही हो म अलिकति देखाउँछु फेरि हैन एउटा टिप्स। सो हैन त्यही हो मैले व्हीली हान्नु देख्नु भयो होला हैन
75% चाहिँ 75% सुन भाइ यता 70% बल चाहिँ यसले किक हाल्नुपर्छ होइन यो किक हाल्यो भने चाहिँ 70% बल यसले लाग्छ व्हिल हाल्ने टिप्स दिन्छु होइन अब मेन गर्दा मेन चाहिँ अब तपाईँहरूले होइन मैले भने 25% चाहिँ अब ह्यान्ड लिफ्ट गर्नुपर्छ 70% किक हाल्नुपर्छ मैले अघि भनिसकेको छु अब मेन भनेको अब जब तपाईँहरूले यति उठ्छ नि उठेपछि अब पेडल कन्टिन्यू गर्नुपर्छ अनि पेडल कन्टिन्यू गर्दा गर्दै होइन टक्कसँगले साइकल धेरै पछाडि आउनु खोज्यो भने यो मेरो दाहिने हातमा हेर्नु होइन मैले ब्रेक चलाएको छु नि यो ब्रेक चाहिँ एकदम नेसेसरी पर्छ कि हेर्नु त मेरो दाहिने हातमा म चाहिँ ब्रेक एकदम खेलिरहेको छु होइन किनभने एकदम ब्यालेन्स गर्दा ब्रेक चाहिँ कस्तो गऱ्यो भने अब व्हिल हान्दैछु म यसरी अब हान्दा साइकल म पछाडि धेरै आयो होइन अनि पल्टिनार भने चाहिँ टक्कसँग ब्रेक हान्ने के अनि टक्क ब्रेक हान्नु यस्तो आउँछ कि म फेरि जान्छ नि भन्छु ल अझै क्लियरसँगले अलिक गाह्रो भयो कि मलाई अलिक लामो एउटा भयो भने अब यस्तो गर्नुपर्छ खासमा होइन व्हिल हान्दा फेरि चाहिँ अब म फेरि अब हान्छु अब यति हाने होइन अब हान्दा फेरि अगाडि साइकल फेरि अगाडि झर्नु खोज्यो भने पेडल फास्ट हाने क्या सिधै पेडल हाने अनि जिउ पनि पछाडि लाने ठक्क ब्यालेन्स आउँछ अनि फेरि पछाडि पछाडि आयो भने साइकल फेरि टक्क अगाडिको ब्रेक पछाडिको ब्रेक हान्ने के म कस्तो के बोले है अनि यति नै अब व्हिल हान्दा फेरि अनि यति यो वान टाइम एकदम यस्तो गर्नु चाहिँ एकदम टाइम लाग्छ बढी तपाईँहरूले चाहिँ ब्यालेन्स गर्नु पऱ्यो अनि त्यही हो यति नै व्हिल हान्दा फेरि होइन त्यस्तो धेरै गाह्रो केही छैन इजी छ अब तपाईँहरू चाहिँ अलिक टाइम लाग्नु सक्छ 1-2 महिना सो यु क्यान इजिली प्र्याक्टिस है त र तपाईँहरूले होइन यही टिप्स फलो गर्नुपर्ने हुन्छ चाहिँ मेन भनेको चाहिँ व्हिल हान्दा फेरि के हुन्छ भने ब्रेक हो यो ब्रेक चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन किनभने यो पछाडि ब्रेक हो यो चाहिँ एकदम इम्पोर्टेन्ट छ किनभने यसले चाहिँ एकदम सेभ गर्छ होइन तपाईँहरू होइन व्हिल हान्दा पछाडि लाउनु आँट्यो भने चाहिँ टक्क तपाईँले झ्याप्पै ब्रेक नहान्ने कति ब्रेक हाल्नु ठिक हुँदैन त्यो अनुसार ब्रेक हाल्नुपर्छ होइन अहिले होइन व्हिली चाहिँ जुन पनि साइकल हाल्नु सक्नुहुन्छ गियरवाला साइकल तपाईँले होइन व्हिली चाहिँ जुन पनि साइकलमा हाल्नु सक्नुहुन्छ गियरवाला साइकल नन गियर साइकलमा हाल्नु सक्नुहुन्छ इट्स भेरी इजी सब कुरा प्र्याक्टिस हो होइन जति प्र्याक्टिस गर्नुहुन्छ त्यति पर्फेक्ट हो सपोज अब म्याथमा पनि हामी जति प्र्याक्टिस गर्छौँ होइन त्यति पर्फेक्ट हुन्छौँ नि यसमा पनि त्यही हो कि तपाईँले जति होइन मिहिनेत गरेर सिक्नुहुन्छ तपाईँहरूले त्यो अनुसार प्र्याक्टिस बढी गर्नुहुन्छ त्यही अनुसार तपाईँहरूले धेरै फास्ट सिक्नुहुन्छ होइन अनि त्यति नै हो मैले भन्ने खोजेको व्हिल हाल्दा फेरि त्यस्तो हार्ड छैन त्यस्तो इजी पनि छैन त्यस्तो हार्ड पनि छैन इट्स इजी होइन तपाईँहरूले प्र्याक्टिस गर्ने अनुसार चाहिँ तपाईँ सिक्न सक्नुहुन्छ र सब भाइहरूको म अब एकवटा नाम भन्छु होइन ल भाइको चाहिँ ल फर्स्ट टाइम मेरो भिडियोमा आउँदैछ भाइ चाहिँ ल भाइको नाम भन्नु सुजन श्रेष्ठ होइन ल भाइ हाम्रो कशिश पाण्डे सो यो त कति आउँछ त मेरो भिडियोमा आउने मन छैन मलाई त्यही हो होइन अब यसको नाम भन्दिनँ म कुसदान शेर्पा भनिदिन्छु ल अनि त्यही हो अब व्हिल हान्दा मैले टिप्स भन्दै होइन कतिले सोध्दै हुनुहुन्छ कि साइकल व्हिली भनौँ न नन गियर साइकलमा सेम यही टिप्स हो अरू के छ र होइन यही टिप्स हो अब अरू त केही छैन त्यही मैले जति भने त्यतिमा तपाईँहरू व्हिल हान्नु सक्नुहुन्छ अब त्योभन्दा बढी केही गर्नु पर्दैन सो इट्स भेरी इजी टु व्हिली बट प्र्याक्टिस चाहिँ टन्नै गर्नुपर्छ टन्नै होइन दिनको 2-3 घन्टा गर्नु भने तपाईँले 1 महिनामा पर्फेक्ट हुनुहुन्छ है भाइले नि एउटा व्हिली खतरा हान्दो रहेछ होइन म चाहिँ फर्स्ट टाइम हेरेको भाइ हो जस नाइस या केटा ल एउटा ए ब्रेक चाहिँ व्हिल मेन भनेको ब्रेक हुनुपर्छ होइन ब्रेक चाहिँ एकदम खेलाउनु सक्नुपर्छ ब्रेक चाहिँ एकदम खेलाउनु सक्नुपर्छ त्यो ब्रेक होइन जति खेलाउनु सक्यो नि त्यति पर्फेक्ट हुन्छ कि व्हिलीमा चाहिँ सो हाम्रो भाइहरू भाइ तिमी ब्रेक चलाउँदैनौ ब्रेक चलाउनु पर्छ भाइ ब्रेक चाहिँ होइन एकदम पर्छ क्या ब्रेक खेलाउनु सिक्नुपर्छ क्या सो आजको लागि चाहिँ यति नै होइन थ्याङ्क यू सो मच फर वाचिङ सो भिडियो राम्रो लाग्यो सब्सक्राइब गर्नुहोस् होइन राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने चाहिँ अनि सब्सक्राइब गर्नुभएको छ भने त्यही लाइक सेयर गर्नुहोस् अनि त्यही हो सो भोलि पनि बवाल भिडियोवाला हुनेछ